नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको 10औं महाधिवेशनको आज दोस्रो दिन सौराहामा बन्द सत्र जारी। पार्टीमा प्रतिस्पर्धा नभई एकताको खाँचो रहेको ओलीको भनाई। विदेशी पाहुनाद्वारा सम्बोधन। एमालेको अध्यक्ष लगायतका पदाधिकारीमा सर्वसम्मत बनाउन सकस। अध्यक्षको उम्मेदवारीबाट रावल पछि नहट्ने सहमतिको प्रयासले उम्मेदवारी दर्ता अन्यलमा। कांग्रेसको जिल्ला अधिवेशनको परिणाम आउने क्रम जारी। 35 जिल्लाको नतिजामा देउबा र पौडेल समूहबीच तीव्र प्रतिस्पर्धा। माओवादीको स्थानीय तहमा सम्मेलन सुरु। एसिड आक्रमणका घटना नियन्त्रण गर्न बनाइएको नयाँ नियम लागू भएन। अध्यादेश संसदबाट पास नहुँदा पुरानै सजायको व्यवस्था कायम। पीडितहरूको असन्तुष्टि। आयात बढेर विदेशी मुद्रा सञ्चितमा दबावपछि राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीति समीक्षा गर्दै वस्तु आयातमा कडाई। तरलता अभाव अन्त्य गर्न भने नसकेको आरोप। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भाइरसको नयाँ भेरिएन्टलाई ओमिक्रोन नामाङ्कन। दक्षिण अफ्रिका लगायतका देशमा यात्रा र उडान प्रतिबन्ध। र ए डिभिजन लिग फुटबलमा चासल युथ क्लबको पहिलो जित। एपीएफ क्लब 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सुरु गरौं महाधिवेशन महाउत्सवका प्रसङ्गहरूबाट। अहिले नेकपा एमालेको महाधिवेशन अन्तर्गत चितवनको सौराहामा बन्द सत्र चलिरहेको छ। त्यहाँको ताजा अवस्थाबारे जानकारी दिन वरिष्ठ पत्रकार ऋषि धमला अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अबको क्रममा सौराहाबाट प्रत्यक्ष प्रसारण। र नेपाल कम्युनिस्ट पार्टी एमालेको बन्द सत्र यो हलमा भइरहेको छ। पार्टी अध्यक्ष केपी शर्माले करिब 2 घण्टा सम्बोधन गर्नुभयो। अब अध्यक्ष मण्डल पनि उहाँले घोषणा गर्नुभएको छ र हामी यतिखेर यो निर्वाचन प्रक्रिया अब कसरी अगाडि बढ्छ, नयाँ नेतृत्व चयन गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेले अब के गर्छ भन्ने बारेमा विशेष रूपमा बहस गर्नको लागि हामीसँग संक्षिप्त कुराकानी गर्नको लागि केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बा हुनुहुन्छ। विजय सुब्बाजी, तपाईँलाई म समाचारमा स्वागत गर्न चाहन्छु, प्राइम समाचारमा। धन्यवाद। आज दिनभरि नै तपाईँहरू चाहिँ अब निर्वाचनको प्रक्रियामा जानु भएन, के कारणले चाहिँ बाधा अडचन आयो भन्नुहोस् त। होइन, बाधा अडचन नै होइन। अहिले यो बन्द सत्र सञ्चालन गर्नुपर्ने थियो, अहिले त्यही क्रममा छौँ। बाधा अडचन नै होइन। त्यसो भए निर्वाचन प्रक्रिया किन अगाडि बढेन त आज? होइन, यो प्रक्रियाबाट क्रस गरेर आउनै पर्थ्यो र यो प्रक्रिया सम्पन्न भयो। अब अध्यक्ष मण्डल गठन भएको छ, त्यसले निर्वाचन आयोगलाई जिम्मा दिन्छ, अनि मात्रै हाम्रो काम सुरु हुन्छ। त्यसमा अब नयाँ नेतृत्व चयन प्रक्रिया कसरी अगाडि बढ्छ त बेसुबाजी? अब अध्यक्ष मण्डलले हामीलाई जिम्मा दिन्छ निर्वाचन सञ्चालन गर्नको लागि। त्यस पछाडि हामी निर्वाचन कार्यक्रमहरू सार्वजनिक गर्छौँ। मतदाता नामावली प्रकाशनदेखि लिएर सबै निर्वाचन प्रक्रियाका कुराहरू हामी गर्छौँ। त्यस पछाडि अनि मात्रै निर्वाचन उता सुरु हुन्छ। अब निर्वाचन प्रक्रिया आज सुरु हुन्छ कि भोलि पर्सि अब कति दिनभित्र चाहिँ यो सम्पन्न हुन्छ? निर्वाचन प्रक्रिया सञ्चालन गर्नको लागि पार्टीबाट हिजो मात्रै हामीले केन्द्रीय कमिटी 301 बनाएका छौँ। 301 को त्यो समावेशी क्लस्टरहरूको वितरण मिलाएर हामीले पार्टीबाट लेखेर चिठी प्राप्त गर्नुपर्छ। त्यो चिठी प्राप्त भइसकेपछि अनि त्यो क्लस्टरको विभाजन अनुरूप हामीले सबै पदहरूको मिलाएर निर्वाचनको तयारी गर्नुपर्छ। निर्वाचन कार्यक्रम सञ्चालन त्यो प्रकाशन गर्नकै लागि त्यो चाहिन्छ। त्यसैले त्यो हामीले पार्टीबाट पर्खिरहेका छौँ। अध्यक्षले सही गरेर हामीलाई दिनुपर्छ। अब नेतृत्व सर्वसम्मतमा चयन हुन्छ कि निर्वाचित नेतृत्व चाहिँ तपाईँहरू अगाडि बढाउँछ? कसरी चाहिँ टुङ्गिन्छ यो प्रक्रिया? सर्वसम्मतै भए पनि त्यो निर्वाचन प्रक्रियाबाट आउँछ। उम्मेदवारी दर्ता नगरिकन त्यो कोही मान्छे निर्वाचित हुन्छ र हुँदैन नि। त्यसैले निर्वाचन कार्यक्रम मार्फत आउँछ सबै कुराहरू, सर्वसम्मत भए पनि। यति फरक हो, निर्वाचन नहुने अवस्था आयो भने अरू केही पनि भएन, सर्वसम्मत भयो भने निश्चित उम्मेदवार हुन्छ, त्यति हो। त्यस कारण यो पार्टीबाट आएर लेखेर आइसकेपछि मात्रै यो 301 को क्लस्टर डिभिजन हुन्छ, त्यो आइसकेपछि मात्रै हाम्रो काम सुरु हुन्छ। र सबैभन्दा पहिला अध्यक्ष मण्डलबाट हामीलाई
निर्वाचन आयोगलाई जिम्मा दिनुपर्छ, निर्वाचन चलाऊ अध्यक्ष भनेर। मण्डलले जिम्मेवारी दिइसकेपछि प्रक्रिया सुरु हुन्छ। हो, आज सुरु होला कि भोलि? अध्यक्ष मण्डल भर्खर गठन भयो। अब त्यो अध्यक्ष मण्डलले अहिले हामीलाई भन्छ कि भन्दैन त्यो पर्खिनुपर्छ। त्यो घोषणा र अनि हामीलाई पार्टीबाट क्लस्टर वाइज डिभिजनको त्यो तथ्याङ्क आउनुपर्छ। थ्याङ्क यू सो मच विजयजी। धन्यवाद, धन्यवाद। अब हामी प्रत्यक्ष प्रसारणमा छौँ र यतिखेर शेरबहादुर तामाङ हुनुहुन्छ। हामी संक्षिप्त कुराकानी गर्न चाहन्छौँ उहाँसँग। शेरबहादुरजी, अब ठ्याक्कै भन्नुहोस्, अब कसरी अगाडि बढ्छ प्रक्रिया? प्रक्रिया त अब हाम्रो अध्यक्ष मण्डलले अब काम सुरु गरिसकेका छ र बहस नोट कमिटी पनि घोषणा भयो, अध्यक्ष मण्डल पनि पारित भइसकेको छ। अध्यक्ष मण्डलले अब प्रक्रिया आफ्नो बन्द सत्रको प्रक्रिया सुरु गर्छन् र अध्यक्ष मण्डलले गर्नुपर्ने केही प्रक्रियागत कुराहरू टुङ्ग्याए पछाडि निर्वाचन सम्बन्धी कार्यक्रमहरू घोषणा हुन्छ। कति दिन लाग्ला यो प्रक्रिया टुङ्गिनको लागि? हामी आजै भोलि सकिन्छ? आज भोलि हामी सबै महाधिवेशन तोकिएकै समयमा सेड्युलमा सक्छौँ। भोलि तोकेकै समय सक्नुहुन्छ तपाईँले? एकदमै हामी नयाँ त्यो नेतृत्व चयन प्रक्रिया कसरी अगाडि बढ्छ? हामी अब निर्वाचनको प्रक्रियाहरू सुरु हुन्छ, आजै प्रक्रिया अगाडि बढ्छ? आजै बढ्छ र आज बढिसकेपछि अब भोलि चाहिँ हामी सर्वसम्मत भयो भने सर्वसम्मत, होइन भने निर्वाचन प्रक्रिया र नेतृत्व चयन प्रक्रिया सर्वसम्मत हुन्छ कि चाहिँ निर्वाचन हुन्छ? तपाईँलाई के लाग्छ अहिलेसम्म? 99% सर्वसम्मत हुन्छ। त्यसको लागि तयार भइसकेको छ, सहमति भइसकेको छ? तयारीमा छौँ हामी। तयारीमा छ। त्यसो भए भोलि हलले नै नयाँ नेतृत्व अनुमोदन आउँछ, गर्छ? भोलि नै अनुमोदन हुन्छ। त्यसो भए भोलि नेपाल कम्युनिस्ट पार्टी एमाले नयाँ नेतृत्व पाउँछ? एकदम नयाँ नेतृत्व भन्दा पनि केपी ओलीको नेतृत्वमा केपी शर्माको नेतृत्व पनि नयाँ हो नि त। अब त हलले त नयाँ अध्यक्ष निर्वाचित गर्छ। रिफ्रेस भयो। त्यसपछि केपी शर्मा ओलीको नेतृत्वमा नयाँ टिम आउँछ हो, भोलि? नयाँ टिम आउँछ। पदाधिकारीहरू पनि सहमति भइसक्यो? सबै अब त्यो तर्फै अगाडि अनि बढ्छ। ठ्याक्कै भन्नुहोस् न, पदाधिकारीहरूमा जस्तो वरिष्ठ उपाध्यक्षमा को? होइन, व्यक्तिमै त अहिले जान्न, तर पनि तपाईँको चाहिँ त्यो सहमतितर्फै अगाडि बढिसक्यो। भीम रावलले उम्मेदवारी फिर्ता लिनुहुन्छ? होइन, उम्मेदवारी त कसैले गरेकै छैन अहिलेसम्म। हाम्रो होइन, उहाँले त घोषणा त्यो गर्नु उम्मेदवारी सम्बन्धी प्रक्रिया सुरु भएको छैन। त्यसो भए केपी शर्मा ओली सर्वसम्मतमा अध्यक्ष बन्नुहुन्छ? हामी सर्वसम्मत रूपमै अध्यक्ष बन्नुहुन्छ। निर्वाचन हुँदैन? होइन, केपी शर्मा ओली आज यो युगको एउटा युग पुरुष हो क्या, त्यसो भएको हुनाले त्योसँग चाहिँ टक्कर गर्ने कसैले चाहिँ आँट नगरेर हाम्रो। अनि पदाधिकारीहरूमा पनि सहमति हुन्छ? सहमति हुन्छ, केन्द्रीय सदस्य पनि सहमति हुन्छ? सबैतिर सहमति हुन्छ। सबै पदमा सहमति? सहमति भएन भने निर्वाचनको लागि सबै प्रक्रिया तयारी छ। भोलिसम्म नेपाल कम्युनिस्ट हामी पार्टी तोकिएको एमाले नीति हो। केपी शर्मा ओलीको नेतृत्व नयाँ टिम पाउँछ। पाउँछ? कति बजे भोलि? हामी भोलि सम्भवतः धेरै रात कुर्नु पर्दैन, छिटै आज सक्छ। चाहिँ के हुन्छ ठ्याक्कै भन्नुहोस् न। आज चाहिँ हामी बन्द सत्रका प्रक्रियाहरू अब अध्यक्ष मण्डलले हल सम्हालिसकेका छ र अध्यक्ष मण्डलबाट हल सम्हालिसकेपछि अध्यक्ष मण्डलले गर्नुपर्ने बन्द सत्रका केही प्रक्रियागत कामहरू बाँकी छन्। त्यो सक्नसाथ हामी निर्वाचनको केही प्रोसेसहरूलाई अगाडि बढाउँछौँ अथवा घोषणा गर्छौँ। केमा निर्वाचन हुन्छ भन्ने कुराको पनि घोषणा हुन्छ र हामीले आज सम्भवतः आज हामी चाहिँ विधान संशोधन सम्बन्धी एउटा प्रस्तावलाई हलले सर्वसम्मतिका साथ पास गर्छौँ। आज बन्द सत्र कति बजे सकिन्छ? हामी छिटै सघाउँछौँ। थ्याङ्क यू सो मच शेरबहादुर। हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरू सबैलाई थाहा छ यो बन्द सत्रको हामीले देखाइरहँदाखेरि अब हामी समाचारतिर जान चाहन्छौँ। हामी समाचारतिर केन्द्रीय स्टुडियोतिर जान चाहन्छौँ। यहाँहरू सबैले देख्नु भएको छ। अब हामी केन्द्रीय स्टुडियो समाचारतिर जान चाहन्छौँ। थ्याङ्क यू सो मच। नेकपा एमालेको बन्द सत्र स्थल सौराहाबाट वरिष्ठ पत्रकार ऋषि धमला प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्गहरू। नेकपा एमालेको 10औं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयनका लागि दबाब बढे पनि त्यो सम्भावना टर्दै गएको छ। पार्टीमा पदका आकाङ्क्षी धेरै भएपछि एमाले विधान नै संशोधन गरेर पदाधिकारी लगायत अन्य पदको पनि सङ्ख्या बढाउँदै 301 पुर्याएको छ। तर नेताहरूले सहमति जुटाउने भन्दै गर्दा बन्द सत्र सुरु भए पनि कुनै संवाद र छलफल गरिएको छैन, जसका कारण एमालेमा लगभग निर्वाचन हुने निश्चित जस्तै भएको छ। एक रिपोर्ट। नेकपा एमालेको महाधिवेशनले यो चिसो मौसममा पनि चितवनको सौराहा भने तातिएको छ। नेताहरूको मध्यरातसम्म पनि छलफल र दौडधुपले सौराहाको चहल पहल दिउँसो र रातमा केही फरक छैन। महाधिवेशनमा आएका प्रतिनिधिले पनि एमालेमा चुनाव हुन्छ या सहमति हुन्छ भन्ने अहिलेसम्म छुट्याउन सकेका छैनन्। अध्यक्षमा केपी ओलीको विकल्प नभएको महाधिवेशन प्रतिनिधिले चर्को स्वरमा नारा लगाउँदा उपाध्यक्ष भीम रावलको पक्षमा अहिलेसम्म खुलेरै लागेको भने देखिँदैन। तैपनि उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी दिने बताइरहेका छन्। ओलीलाई सहज रूपमा छोड्न नचाहेका रावल जसरी पनि चुनाव लड्न चाहन्छन्। महाधिवेशनमा आएका प्रतिनिधि ओलीको विकल्प नभएको बताइरहेका छन्। महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने थलो राष्ट्रिय महाधिवेशन नै हो। कथम कदाचित राष्ट्रिय महाधिवेशन भएन छ भने
त्यति बेला निर्वाचनको प्रक्रियाबाट नेतृत्व चयन गर्ने थलो पनि राष्ट्रिय महाधिवेशन नै हो। एमालेमा सर्वसम्मत सबै पद चयनका लागि विधान महाधिवेशनले तय गरेको पदाधिकारी समेत बढाइएको छ। शुक्रबार मध्यरातमा एमाले केन्द्रीय कमिटीको संख्या 225बाट बढाएर 301 पुर्याएको छ। केन्द्रीय कमिटी मात्रै होइन, एमाले पदाधिकारीमा समेत चित्त बुझाउन वरिष्ठ उपाध्यक्ष सहित 7 जना उपाध्यक्ष बनाएको छ। 3 उपमहासचिव बनाएको एमाले 79 सदस्यीय पोलिट ब्युरो समेत व्यवस्था गर्ने निर्णय गरेको छ। अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा 25 सदस्यीय बनाउने यसअघि विधान महाधिवेशनले पारित गरेको विधान विपरीत अन्तिम समयमा थपेको छ। पद थपिए पनि बाँडफाँडमा निकै सकस परेको प्रश्न देखिन्छ। नेतृत्व जो अहिले सङ्कटको बेलामा पार्टी बचाएर आयो नि, त्यो सबै नेतृत्व काबिल छ, त्यो पनि चाहियो। र नयाँ नेतृत्व उम्दा जो छ, यो ऊर्जाशील नेतृत्व पनि त्यसमा थप्नु पर्यो। र 1/3 महिलाको सुनिश्चित गर्ने एमाले मात्रै हो, अरू गफ हुन्। एमाले यो महाधिवेशनदेखि सर्लक्कै 1/3 महिला सहितको नेतृत्व बनाउँछ। त्यसका लागि प्राविधिक कारणले मात्रै हामीले थपेको हो। एमालेको 10औं महाधिवेशनमा अध्यक्षका लागि ओली र रावलको उम्मेदवारी पर्ने देखिन्छ। वरिष्ठ उपाध्यक्षमा ओली खेमाकै सुभाष नेमाङ र ईश्वर पोखरेलको उम्मेदवारी पर्ने देखिन्छ। उपाध्यक्षका लागि युवराज ग्यावाली, अष्टलक्ष्मी साक्य, रामबहादुर थापा बादल, घनश्याम भुषाल, किरण गुरुङ, रघुजी पन्त प्रतिस्पर्धा गर्ने सोचमा छन्। महासचिवमा विष्णु पौडेल, शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेले आफू हुनुपर्छ भन्दै लबिङ गरिरहेका छन्। उपमहासचिवमा प्रदीप ग्यावाली, टोप बहादुर रायमाझी र पृथ्वी सुब्बा गुरुङको दौडधुप जारी छ। सबैभन्दा बढी सचिवमा नेताहरूले आकांक्षा देखाएका छन्। केन्द्रीय सदस्यमा पनि युवादेखि पाका नेताहरूले समेत दाबी गरिरहेका छन्। यति बेलासम्म हेर्दा लाग्छ सबै नेताहरूको ध्यान अध्यक्ष ओलीमै गएको छ। सर्वसम्मत हुने भए ओलीको नजरमा परिन्छ कि परिँदैन भन्दै पर्ख र हेरको अवस्थामा रहेका छन्। भन्न त नेताहरूले सहमति गरेरै टुङ्गो लगाउँछु भनिरहेका छन्, तर आकांक्षी धेरै हुँदा एमालेलाई निकै समस्या पर्ने देखिन्छ। पूर्व माओवादी नेताहरूको व्यवस्थापनदेखि माधव नेपाल छोडेका 10 भाइलाई पद दिन पनि ओलीलाई चुनौती छ, किनकि निर्वाचन गरी माओवादी खेमाबाट आएका नेता र 10 भाइलाई प्रतिनिधिले जिताउने सम्भावना निकै कम देखिन्छ। नेपालमा नेपाल कम्युनिस्ट पार्टीको 2006 साल वैशाख 10 गते स्थापना भएको थियो। पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचारी, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ संस्थापक रहेर भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको हो। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशन 2010 साल माघ 10 गते भूमिगत रूपमा काठमाडौँमा भएको थियो। त्यस अधिवेशनले पुष्पलाल श्रेष्ठलाई महासचिवबाट हटाएर मनमोहन अधिकारी पार्टीको प्रमुख नेता महासचिव चयन भए। त्यसपछि 2014 जेठ 15 देखि 25 गतेसम्म काठमाडौँमा भएको महाधिवेशनले केशरजंग रायमाझी महासचिव बने। यसैगरी नेकपाको तेस्रो महाधिवेशन 2019 साल वैशाख 4 गतेदेखि 15 गतेसम्म भारतको वाराणसीमा भयो। यो महाधिवेशन तुलसीलाल अमात्य महासचिवमा चयन गर्यो। तेस्रो महाधिवेशनपछि कम्युनिस्ट आन्दोलनमा बढ्दै गरेको फुट र विभाजनका कारण विभिन्न धार देखिए। विभिन्न धारको नेतृत्व विभिन्न व्यक्तिले गर्दै आए र 2046 भदौ 9 देखि 14 सम्म सिराहाको विष्णुपुर कट्टीमा भएको नेकपाको चौथो राष्ट्रिय महाधिवेशनले मदन कुमार भण्डारीलाई नयाँ महासचिव चयन गर्यो। त्यसबेला फरक फरक धारको नेतृत्व गरेका नेता मनमोहन अधिकारी र मदन कुमार भण्डारीलाई यस महाधिवेशनले एक ठाउँमा गराएपछि मनमोहन अधिकारी अध्यक्ष बने भने मदन कुमार भण्डारी महासचिव बने। मदन कुमार भण्डारीको उदयपछि संयुक्त वाम मोर्चा गठन भएपछि 2047 सालमा नेकपा माले र मार्क्सवादी बीच एकता भई नेकपा एमालेको गठन भएको हो। 2049 माघ 14 देखि 20 गतेसम्म नेकपा एमाले काठमाडौँमा भएको 5औं राष्ट्रिय महाधिवेशनले पुनः मदन कुमार भण्डारीलाई महासचिव चयन गर्यो भने अध्यक्षमा मनमोहन अधिकारी नै चुनिए। यसपछि 2054 माघ 12 देखि 18 गतेसम्म नेपालगञ्जमा भएको एमालेको 6औं राष्ट्रिय महाधिवेशनले माधव कुमार नेपाल महासचिव भए। यसअघि 2050 साल जेठ 3 गते दुर्घटनामा परि मदन कुमार भण्डारीको निधन भएपछि माधव कुमार नेपाल नै महासचिव बनेका थिए। 2059 माघ 18 देखि 22 गतेसम्म जनकपुरमा भएको नेकपा एमालेको 7औं राष्ट्रिय महाधिवेशनले तेस्रो पटक पनि माधव कुमार नेपाललाई महासचिव चयन गर्यो। यसअघि 2056 वैशाख 13 गते अध्यक्ष मनमोहन अधिकारीको निधन भएपछि पार्टी अध्यक्ष पद नै स्थगन गरी महासचिवलाई सर्वेसर्वा बनाइएको थियो।
2065 फागुन 5 देखि 14 गतेसम्म बुटवलमा भएको नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनमा निर्वाचनको माध्यमबाट झलनाथ खनाललाई पार्टी अध्यक्ष निर्वाचित गरियो। त्यस बखत केपी शर्मा ओली थोरै मतले अध्यक्षमा पराजित भएका थिए। नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनपछि पार्टी अध्यक्ष नै शक्तिशाली बन्न थालेको हो। नेकपा एमालेको 2071 साल असार 19 गतेदेखि साउन 1 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा भएको 9औं राष्ट्रिय महाधिवेशनबाट 57 मतको अन्तरले माधव कुमार नेपाललाई पराजित गरी पार्टीको मूल नेतृत्व अध्यक्षमा केपी शर्मा ओली स्थापित भएका हुन्। ओलीकै नेतृत्वमा चितवनमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भइरहेको छ। यस महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओली झन शक्तिशाली बन्ने रणनीतिका साथ अघि बढेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब महाधिवेशन महाउत्सवका बाँकी प्रसङ्गहरू। कांग्रेसको शुक्रबार भएको 33 जिल्लाको जिल्ला अधिवेशनका क्रममा भएको उम्मेद्वारको उम्मेदवारी दर्तापछि शनिबार अधिकांश जिल्लामा मतदान भएको छ। शुक्रबार 2 वा 2 भन्दा बढी प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भएका जिल्लाको जिल्ला अधिवेशन सुरु भएको हो। औपचारिक रूपमा 24 गते केन्द्रको महाधिवेशन हुने भए पनि 21 गतेदेखि निर्वाचन प्रक्रिया सुरु हुने भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले दिएको जानकारी अनुसार अहिलेसम्म 35 जिल्लाको जिल्ला अधिवेशनको नतिजा आइसकेको छ, जस अनुसार देउबा समूहले 16 जिल्लामा सभापति हात पारेको छ भने पौडेल समूहभित्रका प्रकाशमान सिंह कोइराला समेत गरी 19 जना जिल्ला सभापति चुनिएको पौडेल समूहको दाबी छ। जिल्लाको अधिवेशन चलिरहँदा नेताहरूले पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्नेमा जोड दिइरहेका छन्। जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनन् भने कांग्रेसलाई चाहिँ आउँदो दिन गाह्रो चाहिँ हुन्छ। 13औं महाधिवेशनपछि कांग्रेस कमजोर भयो। कांग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ दुस्साहस गर्न थाल्यो कि पार्लियामेन्टलाई दुई पटकसम्म यो चाहिँ डिजल्भ गर्ने। शुक्रबार जिल्ला अधिवेशन सुरु नभएको भक्तपुरमा आइतबार सुरु हुने भएको छ भने चितवन, मकनपुर र रसुवामा अझै सुरु भएको छैन। 2 नम्बर प्रदेशका 8 जिल्लामा भने बल्ल क्षेत्रीय अधिवेशनको क्रम सुरु भएको छ। काठमाडौँमा पर्सि सोमबार जिल्ला अधिवेशन गर्ने सहमति बनेको छ। यसैगरी मकनपुरमा प्रदेश अधिवेशनपछि जिल्ला अधिवेशन गर्ने सहमति भएको छ भने रसुवामा 4 वटा अधिवेशनको विवाद कायमै भएकाले जिल्ला अधिवेशनपछि सरेको हो। जिल्लाको अधिवेशनले कमजोर बनेको पार्टी बलियो हुने नेताहरूको दाबी छ। कम्युनिस्टहरूले दिएको म्यान्डेटलाई पुरा गर्न नसक्ने रहेछन्। कम्युनिस्ट काममा भन्दा कुरामा विश्वास गर्छन् भन्ने प्रमाणित भएको छ। त्यसकारणले हामीले यो पार्टीको महाधिवेशन मार्फत पार्टीलाई एउटा लोकतान्त्रिक प्रक्रिया र पद्धतिमा ढालेर अब हुने सबै खालको निर्वाचनमा नेपाली कांग्रेसलाई 1 नम्बरको पार्टी बनाउने अभियानको रूपमा पनि हामीले यो 14औं महाधिवेशनलाई लिएका छौँ। एकमात्र निर्वाचन क्षेत्र भएका धनकुटा, सोलुखुम्बु, रसुवा र दार्चुलामा स्थानीय तहको गाउँपालिका र नगरपालिकाको विवाद नटुङ्गिएकाले जिल्ला अधिवेशन हुन नसकेको हो। मङ्सिर 16 र 17 गते प्रदेश अधिवेशन गर्नुपर्ने भएकाले प्रदेश अधिवेशन हुने जिल्लाको जिल्ला अधिवेशन स्थगित हुने भएको छ। धनुषा, कैलाली र मकवानपुरको जिल्ला अधिवेशन प्रदेश अधिवेशन आगामी मङ्सिर 16 र 17 पछि मात्र हुने भएको केन्द्रीय निर्वाचन समितिले जानकारी दिएको हो। क्षेत्रीय अधिवेशन सम्पन्न भएका जिल्लाहरूमा पनि आज जिल्ला अधिवेशन सम्पन्न हुन गइरहेको छ। केही जिल्लाहरूमा निर्वाचनको कार्यतालिकामा सामान्य परिवर्तन भएका कारणले केही जिल्लाको जिल्ला अधिवेशनको कार्यतालिका 1-2 दिन यताउता हुने अवस्था छ। नेपाली कांग्रेसको 7 प्रदेशमा प्रदेश अधिवेशन आगामी मङ्सिर 16 र 17 गते हुँदैछ भने केन्द्रीय महाधिवेशन आगामी मङ्सिर 24 गतेबाट 26 सम्म काठमाडौँमा हुने निश्चित भएको छ। तल्लो तहदेखि केन्द्रसम्म सभापति शेरबहादुर देउबाको समूहभित्र विमलेन्द्र निधिको छुट्टै समूह छ भने
वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहभित्र प्रकाशमान सिंह र कोइरालाको छुट्टै समूह छ भने कृष्णप्रसाद सिटौलाले पनि छुट्टै समूह बनाएर उम्मेदवार उठाएका छन्। कतै त्रिपक्षीय प्रतिस्पर्धा भएको छ भने कतै द्विपक्षीय प्रतिस्पर्धा छ। प्राइम एचडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेकपा माओवादी केन्द्रको शनिबार 753वटा स्थानीय तह र सम्पर्क समन्वय समिति र विशेष समिति समेत गरी कुल 776वटा स्थानीय तह स्तरीय सम्मेलन गरेको हो। सम्मेलनलाई शनिबार अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल माध्यमबाट सम्बोधन गरेका छन्। एक रिपोर्ट। माओवादीको केन्द्रीय निर्वाचन आयोगका अनुसार शनिबारको सम्मेलनले प्रदेश सम्मेलनका लागि प्रतिनिधि चयन गर्नेछ। प्रदेश सम्मेलन आउँदो मङ्सिर 25 गते तोकिएको छ। 776वटै पालिका स्तरीय सम्मेलनलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल माध्यमबाट शनिबार दिउँसो एकैपटक सम्बोधन गरेका हुन्। दाहालले माओवादी आन्दोलनका कारण भएको परिवर्तनको स्वामित्व लिन कार्यकर्तालाई सुझाव दिए। हामी आफैले चाहिँ रगत बगाएर पसिना बगाएर चाहिँ प्राप्त गरेका उपलब्धि हाम्रा हुन् भन्न पनि कता कता हिचकिचाहट जस्तो कहिलेकाहीँ त्यस्तो पनि देखियो। हामीले केन्द्रीय समिति पछि यो स्थितिलाई बदल्नै पर्छ भनेर यो सबै परिवर्तन माओवादी आन्दोलनकै कारणले मुख्य रूपमा भएको हो। माओवादी केन्द्रले पार्टी संगठनलाई विधि र पद्धति अनुसार अगाडि बढाउन पार्टी संरचना भित्रै आन्तरिक निर्वाचनलाई पनि स्वीकार गरेको छ। स्थानीय तहको सम्मेलन अघि मङ्सिर 4 गते सबै वडाको सम्मेलन गरी नयाँ नेतृत्व समेत चयन गरिसकेको छ। शुक्रबार हुने स्थानीय पालिका स्तरीय सम्मेलनले स्थानीय तहको नेतृत्व चयन गर्नुका साथै प्रदेश सम्मेलनका लागि प्रतिनिधि समेत छनौट गर्नेछ। माओवादी केन्द्रले वडा सम्मेलन, स्थानीय सम्मेलन, प्रदेश सम्मेलन गरेर राष्ट्रिय सम्मेलनका लागि तयारी गरेको निर्वाचन आयोगले जानकारी दिएको हो। माओवादी केन्द्रको विधानको व्यवस्था अनुसार निर्वाचन आयोगको गठन र निर्वाचन निर्देशिका, आचार संहिता समेत निर्माण भइसकेको छ। यसअघि मङ्सिर 4 गते भएको वडा सम्मेलनमा निर्वाचित भएका प्रतिनिधिले विधानमा भएको व्यवस्था अनुसार 35% महिला, 20% युवा, 15% दलित र 5% मुस्लिमको प्रतिनिधित्व सुनिश्चित हुने गरी नेतृत्व स्थानीय, गाउँ र नगरपालिका स्तरीय नेतृत्व चयन गर्नेछ। सबै अब सम्मेलनहरू यो वडा सम्मेलन अब आजको चाहिँ यो नगर सम्मेलन सहित चाहिँ अब एउटा उत्सवको रूपमा अधिवेशनलाई चाहिँ अगाडि बढिराखेको अवस्था छ। ओडाबाट निर्वाचित भएका प्रतिनिधिका आधारमा गाउँपालिकामा 150 जनाका दरले सहभागी हुनेछन् भने नगरमा 200 जना, उपमहानगरमा 300 र महानगरमा 400 प्रतिनिधिको उपस्थितिमा अधिवेशन हुने व्यवस्था छ। ओडा सम्मेलनपछि स्थानीय पालिका सम्मेलन गरेर आगामी मङ्सिर 25 गते सातै प्रदेश सम्मेलनले नेतृत्व चयन गरेपछि मात्र राष्ट्रिय सम्मेलन गर्ने माओवादी केन्द्रले जानकारी दिएको छ। आगामी 2 वर्षसम्मको भावी कार्ययोजना तय गर्छ, राजनीतिक प्रतिवेदन पास गर्छ र अर्को 2 वर्षको निम्ति चाहिँ नेतृत्व चयन गर्छ। अहिलेसम्म हामी चाहिँ बहुपदमा गएका थिएनौँ। अहिले चाहिँ हामीहरू अध्यक्ष 1, उपाध्यक्ष 3, सचिव 1, सहसचिव 1 र कोषाध्यक्ष गरेर 65 सदस्यीय नगर कमिटी निर्वाचित गर्छ। प्रदेशसम्मको नयाँ नेतृत्व चयन भए पनि आगामी पुस 11 गतेबाट 13 गतेसम्म काठमाडौँमा हुने माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा भने अध्यक्ष पुष्पकमल दाहालको विकल्पमा नयाँ नेतृत्व चयन हुने सम्भावना छैन। प्राइम टाइम्स टेलिभिजनका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भुत्ते विचार बोकेर कम्युनिस्ट पार्टी नचल्ने बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गोदावरी नगर कमिटी घोषणा तथा शपथ ग्रहण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले नेकपा एमाले प्रति सङ्केत गर्दै भुत्ते विचार बोकेर कम्युनिस्ट पार्टी नचल्ने बताएका हुन्। उनले इतिहासप्रति फर्किँदै नेकपा एमाले अध्यक्ष केपी ओलीले गुटको राजनीति गरेको आरोप लगाए। नेपालले केपीलाई बा भन्नेहरूको मात्रै एमालेमा भविष्य रहेको जिकिर गरे। 2071 सालदेखि नै केपी ओलीले यो पार्टीलाई कमजोर बनाउँदै लगे, यो पार्टीको धारलाई भुत्ते बनाउन थाले, पार्टीलाई गतिहीन बनाउन थाले, पार्टीलाई पार्टीको रूपमा चलाउन
चाहेनन् पार्टीलाई गुटमा परिणत गरे। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले केपी शर्मा ओलीले रेलको सपना बाँडेर काम चाहिँ नगरेको आरोप लगाए। घर घरमा हावाबाट ग्यास बिजुली जस्ता सपना बाँड्दै गर्दा जनकपुरमा लिग नै नबनाई रेल ल्याएको तर्क गरे। विगत वर्ष यता भारतमा जस्तै नेपालमा पनि एसिड आक्रमणका घटनाहरू प्रशस्तै सुन्न पाइन्छ। सामान्य प्रेम प्रस्ताव अस्वीकार, दाइजो नल्याएको आरोपदेखि मदिरा सेवनका बेला होस् हवास गुम्दा सम्ममा एसिड प्रहारका घटनाहरू हुने गर्छन्। एसिडको सहज उपलब्धता र फितलो कानुनकै कारण पछिल्लो समय मानिसहरू एसिड प्रहारको शिकारमा परेका छन्। एक रिपोर्ट। नेपालमा पछिल्लो समय मौलाउँदै गएको अपराध मध्येमा एसिड आक्रमण पनि एक हो। हरेक वर्ष नेपालमा सरदर 5 जना एसिड आक्रमणको शिकार हुन्छन्। यो आर्थिक वर्षमा मात्रै पनि 2 जना एसिड आक्रमणको शिकार भएका छन्। केही दिन अगाडि मात्रै सोलुखुम्बुमा बुवाले मादक पदार्थ सेवन गरेर आफ्नै छोराछोरीमाथि एसिड आक्रमण गरेका थिए। नेपालमा मूलतः एसिड बिक्री वितरण व्यवस्थित नहुँदा यसको दुरुपयोग हुने गरेको प्रहरीको भनाइ छ। एसिडहरू बिक्री वितरणको सन्दर्भको कुरा गर्दाखेरि यो बिक्री वितरण गर्ने सम्बन्धमा पनि अलिकति नियमन गर्ने काम पनि प्रभावकारी रूपमा हुन नसकेको र अनुगमन अथवा नियमन गर्ने निकाय सक्रिय रूपमा लाग्न नसकेको कारणले पनि यो खुला रूपमा पाउने अवस्था भएको कारणले पनि यसै सहज भएको कारणले यसलाई चाहिँ त्यो हिसाबले प्रयोग गरेको अवस्थाले चाहिँ घटना हुने गर्छ। 2077 साल असोज 12 गते छापिएको नेपाल राजपत्रमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमकका सम्बन्धमा व्यवस्था गर्ने अध्यादेशलाई जारी गरिएको थियो। उक्त अध्यादेशले तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण लगायतका कार्यलाई सम्बोधन गरेको थियो। उक्त अध्यादेश तत्काल संघीय संसदको अधिवेशन नभएकाले राष्ट्रपतिबाट पारित भएको देखिन्छ, तर ऐनमा भने परिणत भएन। 2078 सालमा पुनः उक्त अध्यादेश राष्ट्रपतिबाट पारित भयो, तर संसदबाट भने हुन सकेन। 2077 सालमा एउटा अध्यादेश जारी भयो। त्यो अध्यादेशले चाहिँ यस सम्बन्धमा यसलाई बनाउने, वितरण गर्ने, बेच्ने तथा यसका विभिन्न कार्यविधिहरू, यसका कन्ट्रोल मेकानिजम, यसका सेल्स एन्ड कन्ट्रोल मेकानिजम चाहिँ हैन बिक्री वितरण तथा पैठारी सम्बन्धी एउटा चाहिँ विशेष व्यवस्था गर्यो। त्यसपछि चाहिँ 6 महिनाभित्रमा उक्त अध्यादेश संसदमा पारित हुन नसकेपछि 78 सालमा फेरि नयाँ अध्यादेश एउटा आयो, जुन अध्यादेशले अघिल्लो अध्यादेश बमोजिम भएका गतिविधिलाई समेटेर अगाडि बढेको छ। तर त्यो अध्यादेशको पनि आयु समाप्त भइसकेको स्थिति छ अहिले यति बेलामा। मुलुकी संहिताको परिच्छेद 14 को कुटपिट वा अङ्गभङ्ग सम्बन्धमा दफा 193 अनुसार तेजाब अनुहारमा आक्रमण भए 5 देखि 8 वर्षको कैद सजाय र 1 लाखदेखि 5 लाखसम्म जरिवाना गरिने व्यवस्था छ। यस्तै अन्य अङ्गमा भएको खण्डमा 3 देखि 5 वर्षको कैद र 50,000 देखि 3 लाखसम्मको जरिवाना गरिने उल्लेख गरिएको छ। यस ऐन पीडितको हिसाबले निकै कमजोर देखिन्छ। यति मात्रै नभएर अझ कडा सजाय हुनुपर्ने पीडितहरूको माग रहेको छ। त्यो एसिडको जलन यति डेन्जरस हुन्छ कि एउटा मान्छेले जिउँदो जलाएको जस्तै पीडा हुन्छ। यसको चाहिँ सजाय चाहिँ पुरै जीवनभरि आजीवन कायक नै दिनुपर्छ। पीडितलाई ध्यानमा राखेर सरकारको तर्फबाट भएको एकमात्र पहल भनेको उपचारको व्यवस्था हो, तर झन्झटिलो छ। सरकारले तोकेकै केन्द्र काठमाडौँ आएर उपचार गर्नुपर्ने बाध्यता रहेको छ। सरकार तथा नियामक निकायले पीडित पक्षलाई ध्यानमा राख्दै कडा दण्ड सजाय र बिक्री वितरणमा कडाई गर्नतर्फ ध्यान पुर्याउन जरुरी देखिन्छ। प्राइम टाइम्स एसडीका लागि दीक्षा गौतमको रिपोर्ट। चिसो बढ्दै गएपछि न्यानो कपडा खोज्ने र किन्ने ग्राहकको काठमाडौँका मुख्य बजार, असन लगायतका विभिन्न ठाउँमा चहल पहल वात्तै बढेको छ। न्यानो कपडा किन्ने ग्राहकको चहल पहल बढे पनि व्यापार भने खासै नभएको व्यापारीको गुनासो छ। एक रिपोर्ट। चिसो मौसम सुरु भएपछि न्यानो कपडा किन्ने ग्राहकको भिडले काठमाडौँ उपत्यकाका मुख्य बजार, असन, मङ्गल बजार, इन्द्रचोक लगायतका विभिन्न ठाउँमा चहल पहल बढेको छ। बजारमा अहिले विभिन्न फेन्सी पसलदेखि सडक पेटी र खुला रूपमा राखिएका कपडाका पसलमा न्यानो बाक्लो कपडा ग्राहकले किन्ने गरेका छन्। जाडो मौसममा बजारमा न्यानो कपडा किन्नेको जति भिड देखिए पनि व्यापारी भने खासै व्यापार नभएको बताउँछन्। विगत 2 वर्षदेखि विश्वमा फैलिएको कोरोना भाइरसको महामारीका कारण कपडाको व्यापारमा ठूलो असर परेको छ। व्यापार नभए पनि
कोरोना भाइरसको महामारी पछिको यो वर्ष अघिल्लो वर्षको तुलनामा केही सन्तोषजनक देखिए पनि नयाँ सामान ल्याउन नपाउँदा पुरानो सामान बेच्न बाध्य भएकाले व्यापार खासै नभएको व्यापारीको भनाइ छ। छैन हजुर, गाह्रो छ। छैन, सामान पनि महँगो छ, के गर्ने, व्यवहार गर्नु पनि सकिरहेको छैन। पुरानै हो, ना त ल्याएको छैन। लकडाउनमा बेच्न सकेको छैन, त्यही सामान निकालेर होलसेलवालालाई बेचिरहेछ। नयाँ सामान त एउटा पनि छैन। ठिकै छ, अलिअलि थोरै थोरै। नेपालले मुख्य व्यापारका लागि आयात गर्ने सरसामान छिमेकी दुई देश चीन र भारतमा नेपाल निर्भर गर्दछ। पछिल्ला 2 वर्ष यता विश्वभरि फैलिएको कोरोना भाइरस महामारीका कारण व्यापारीले चीन र भारतबाट नयाँ सामान ल्याउन नपाउँदा घाटा बेहोर्नु परेको उनीहरू बताउँछन्। विश्वमा बढेको कोरोना भाइरसको संक्रमणले नेपालको आर्थिक क्षेत्रमा प्रत्यक्ष असर परेको छ। कोरोना भाइरसको महामारी फैलिएपछि नेपालको आर्थिक क्षेत्र चलायमान हुन अझै सकेको छैन। अहिले भाइरसको संक्रमण केही मत्थर भएका बेला सरकारी स्तरबाट आर्थिक क्षेत्र चलायमान बनाउन पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। प्राइम एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ सावित्री जोशीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आयात बढेर विदेशी मुद्रा सञ्चितमा दबाव पर्न थालेपछि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा मार्फत वस्तु आयातमा कडाई गरेको छ। अनावश्यक आयात गर्न दिँदा बजारमा देखिएको नगद अभावको दीर्घकालीन समस्यालाई सम्बोधन गर्न भने राष्ट्र ब्याङ्क चुकेको निजी क्षेत्रको आरोप छ। एक रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक गर्दै आयातमा कडाई गर्ने जनाएको छ। तोकिएको वस्तु आयातमा प्रतिपत्र एलसी खोल्दा अनिवार्य रूपमा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको हो। निजी क्षेत्रले राष्ट्र ब्याङ्कको समीक्षालाई कर्मकाण्डीको मात्र संज्ञा दिएका छन्। अत्यावश्यक वस्तुको आयातमा भने नियन्त्रण हुन नहुने सबै निजी क्षेत्रका संस्थाहरूको धारणा रहेको छ। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव भई तरलताको चाप बढ्दै गएका बेला राष्ट्र ब्याङ्कबाट मौद्रिक नीतिको समीक्षा भएको हो। यहाँ केही सीमित सामानहरूको आवश्यकता भन्दा बढी आयातका लागि खुल्ला गर्दा पनि बजारमा तरलता अभाव देखिएको हो। बजारको नगद अभावलाई भने राष्ट्र ब्याङ्कको समीक्षाले सम्बोधन गर्न नसकेको निजी क्षेत्रको आरोप छ। नेपाललाई आवश्यक भन्दा बढ्ता सामान 3-4वटा सामान जुन आयात गर्न दियो भन्ने सुनियो, जुनसुकै तरिकाले जसरी नै गरेको भए तापनि त्यो पैसा अर्थतन्त्रमा आएन। कुनै पनि सामान नेपालको खुल्ला बजारलाई राज्यले चाहिँ नि गभर्न गर्न सकेन, नियमित गर्न सकेन। ठिक छ, आयात गर्न दिएकोमा पनि हामीलाई विरोध छैन, आयात गर्न दियो। तर त्यो आयात गर्दाखेरि नेपालमा सामान नेपालको लागि भन्दा बढी भएपछि खुल्ला बजार हामीले इकोनोमिकल्ली सिल गर्नुपर्छ। बढ्दो कर्जा मागलाई व्यवस्थित गर्ने साधन परिचालनको दायरा बढाउने र उत्पादनशील क्रियाकलापहरूमा स्रोतको अभाव हुन नदिनेतर्फ सजग रही मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको केन्द्रीय ब्याङ्कले समीक्षामा उल्लेख गरेको छ। तर उत्पादन योग्य क्षेत्रमा लगानी गर्ने कर्जाको ब्याज दर 10% भन्दा बढी नहुने गरी राष्ट्र ब्याङ्कले नीति ल्याउनु पर्ने निजी व्यवसायीको माग छ। लोन उत्पादन क्षेत्रमा 1 डिजिट 1 अङ्कले मात्रै ब्याजमा लगाउन पाइन्छ। जसरी हाम्रो अब नुन बेच्नेलाई चाहिँ तपाईँको 20 रुपियाँमा नुन बेच्नुपर्छ, 21 रुपियाँ लियो भने 3 लाख रुपियाँ जरिवाना गरिरहेछ। बैंकहरूले उद्योगलाई लगानी गर्यो भनेदेखि चाहिँ नि व्यवसायलाई भन्दा अलिक कम लगाऊ, तर समग्रमा 10% भन्दा बढ्ता ब्याजमा तिमीहरूले लगानी गर्न पाइँदैन भनिदियो भनेदेखि ऋणीहरूलाई सजिलो हुन्छ। पछिल्लो समय शोधनान्तर स्थितिमा परेको चाप र मुद्रास्फीतिमा पर्न सक्ने दबावलाई ध्यानमा राखी मौद्रिक व्यवस्थापनलाई प्रभावकारी बनाइने केन्द्रीय ब्याङ्कले जनाएको छ। उद्योगीहरूले विश्व बजारमा कच्चा पदार्थको माग पहिलेको तुलनामा थप 25% सम्म बढेको तर्फ सम्बोधन गर्दै देशमै उत्पादन बढाउने सरकारी नीति हुनुपर्ने माग गरेका छन्। प्राइम एचडीका लागि क्यामेरामा अनिश अधिकारीका साथ हरिशरण न्यौपाने, काठमाडौँ। यो साताभरमा सुनको मूल्य तोलामा 2500 रुपैयाँले सस्तिएको छ।
गत शुक्रबार 94,400 रुपैयाँमा कारोबार भएको सुन शुक्रबार 91,009 रुपैयाँमा किनबेच भएको थियो। आइतबार 93,700 रुपैयाँमा कारोबार भएको सुन सोमबार बढेर 93,900 रुपैयाँमा पुगेको थियो। मङ्गलबार पुनः मूल्य घटेर 92,300 रुपैयाँमा सुनको कारोबार भएको थियो। बुधबार 91,800 रुपैयाँ रहेको सुन बिहिबार 91,700 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार पुनः मूल्य बढेर 91,900 रुपैयाँमा सुनको कारोबार भएको थियो। साताभरमा चाँदीको मूल्य 50 रुपैयाँले घटेर साताको अन्तिम कारोबार दिन 1,225 रुपैयाँ प्रति तोलामा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि नेपाली बजारमा सुन चाँदीको मूल्यमा गिरावट आएको हो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले नयाँ कोरोना भाइरसको संस्करणलाई ओमिक्रोन नामाङ्कन गरेको छ। नयाँ भेरिएन्ट प्रति चिन्ता जाहेर गर्दै संगठनले यसलाई ओमिक्रोन नाम दिएको हो। संगठनका अनुसार यो भेरिएन्टमा ठूलो संख्यामा उत्परिवर्तन देखिएको छ। प्रारम्भिक प्रमाणहरूले पुनः संक्रमणको जोखिम बढेको संगठनको ठहर छ। सुरुमा यो भेरिएन्ट दक्षिण अफ्रिकामा फैलिएको र अहिले बोत्सवाना, बेल्जियम, हङकङ र इजरायलमा पनि देखिएको छ। धेरै देशहरूले दक्षिण अफ्रिकाको यात्रामा प्रतिबन्ध लगाएका छन्। दक्षिण अफ्रिकाको यात्रामा नामिबिया, जिम्बाब्वे, बोत्सवाना, लेसोथो र इस्वाटिनीले प्रवेशमा रोक गरेका छन्। यस्तै बेलायतले पनि आफ्नो देश प्रवेशमा कडाई गरेको छ। अमेरिकी अधिकारीहरूले नयाँ भेरिएन्ट देखिएको देशमा उडान बन्द गरेको छ। अब खेलकुद समाचार। च्यासल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। शनिबार भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै च्यासलले पहिलो जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा च्यासललाई जित दिलाउन रुमेश बर्तौलाले निर्णायक गोल गरे। जितसँगै च्यासलले 2 खेलमा 3 अङ्क जोडेको छ। च्यासल लिगको 7औं स्थानमा उक्लिएको छ। च्यासल पहिलो खेलमा 3 स्टारसँग 3-0ले पराजित भएको थियो। एपीएफको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा एपीएफ ब्रिगेड बोइज क्लबसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। एपीएफ 2 खेलमा अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको 10औं महाधिवेशनको आज दोस्रो दिन सौराहामा बन्द सत्र जारी। पार्टीमा प्रतिस्पर्धा नभए एकताको खाँचो रहेको ओलीको भनाई। विदेशी पाहुनाद्वारा सम्बोधन। एमालेको अध्यक्ष लगायतका पदाधिकारीमा सर्वसम्मत बनाउन सकस। अध्यक्षको उम्मेदवारीबाट रावल पछि नहट्ने सहमतिको प्रयासले उम्मेदवारी दर्ता अन्योलमा। कांग्रेसको जिल्ला अधिवेशनको परिणाम आउने क्रम जारी। 35 जिल्लाको नतिजामा देउबा र पौडेल समूहबीच तीव्र प्रतिस्पर्धा। माओवादीको स्थानीय तहमा सम्मेलन सुरु। एसिड आक्रमणका घटना नियन्त्रण गर्न बनाइएको नयाँ नियम लागू भएन। अध्यादेश संसदबाट पास नहुँदा पुरानै सजायको व्यवस्था कायम। पीडितहरूको असन्तुष्टि। आयात बढेर विदेशी मुद्रा सञ्चितमा दबावपछि राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीति समीक्षा गर्दै वस्तु आयातमा कडाई। तरलता अभाव अन्त्य गर्न भने नसकेको आरोप। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भाइरसको नयाँ भेरिएन्टलाई ओमिक्रोन नामाङ्कन। दक्षिण अफ्रिका लगायतका देशमा यात्रा र उडान प्रतिबन्ध। र ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबको पहिलो जित। एपीएफ क्लब 1-0 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। यसपछि ऋषि धमलाका साथमा कार्यक्रम धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।